कोरोना भाइरसको संकटमा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर मानिसहरूको निम्ति खाद्यान्न सामग्री ओसार पसार गर्ने चालकहरूले एक पत्रकार सम्मेलन मार्फत यसरी गुनासो पोखेका छन्। यसरी जुन गाडीहरू चलाइरहनु भएको छ होइन, यसरी बाटोमा विश्राम गर्नुहुन्छ, मैले देखेँ यहाँ तपाईँहरूलाई है, गाउँठाउँमा कतिजना मानिसहरूले तपाईँहरूलाई अब एउटा भयको दृष्टिले हेर्ने काम गरिरहेछ होइन, तपाईँहरूदेखि डराउँछ भन्ने कुराहरू अघि आइरहेको छ नि, कतिको सत्य छ त्यो अलिकति बताइदिनुहोस् न तपाईँ। होइन, अब डराउने भन्ने कुरा त यस्तो कि मान्छेको मनमा डर भन्ने त अब हामीलाई पनि डरै छ, अब जुन चाहिँ यो अहिले बिमार यो जुन चाहिँ कोरोनाले भेटेको छ अब हामीलाई पनि त्यो डरै छ। हामी अब कुनै यो रहरले हामी अब कमाउनको लागि हिँडेको होइन, हाम्रो एउटा मजबुरीको कारणले हामीलाई मालिकहरूले खटाएको जग्गामा चाहिँ अब हामी जानु पऱ्यो, हामी पनि एउटा आफ्नो सुरक्षितले नै अब हामी जाँदै आउँदै गर्दैछौँ। कति जग्गा अब हामी कति खाना खानु पाउँदैन, हरेक जग्गातिर दोकानहरू होटेलहरू सबै बन्द भइरहेको छ। तपाईँ कहाँदेखि आउनुभयो? म एनजिपीबाट। हजुर, तपाईँलाई मालिकले यस्तो जस्तै यो कोरोना भाइरसको सङ्क्रमणदेखि माने आफूले बचाउन आफू बाँच्न पनि के चिजहरू दिएको छ? हामीलाई हाम्रो सेफ्टीको लागि सबै दिएको छ, हेर्नुहोस् नि, मास्क छ, ड्रेस छ, हो अन्त पन्जा छ, हो लाउनु भएन नि यो, होइन अहिले हामी प्रायः लाउँदैन कि, अब त्यहाँ जहाँ इमर्जेन्सी पर्छ नि त्यहाँ चाहिँ हामी लाउँछ, जस्तो सिक्किम हामी छिर्दाखेरि त्यहाँनिर चाहिँ अब लाउनै पर्छ त्यस हामीले, हो अन्त यो यता चाहिँ त्यही इमर्जेन्सी पर्दैन हामीलाई, किनभने हामीलाई एनजिओमा चेक गरेर हाल्छ सबै, यस्तो उयो लगाएर हो सेनिटाइजरहरू लगाएर होइन, अन्त सिक्किम पस्दा पनि सबै हामीलाई चेक डक्टरले चेक गर्छ अन्त मात्रै इन गरिदिन्छ, त्यतिकै दिँदैन। विशेष अब यो जुन महामारी चलिरहेको छ नि यसमा अब तपाईँहरूको योगदान पनि ठुलो छ होइन, मानिसहरू तपाईँले खाँदै पुगेन भने मानिसहरू भोकै मर्दैछन् है, तर सुन्नमा आइरहेछ कि ड्राइभरहरूको जुन यो योगदान छ तपाईँहरूलाई अब गाउँघरतिर पनि है, उसले कोरोना पनि ल्याए कि भन्ने एउटा भयको दृष्टिले हेर्छ, तपाईँहरूलाई शङ्काको दृष्टिले हेर्छ भन्ने कुराहरू अघि आइरहेको छ नि, कस्तो लाग्छ यो कुराहरूमा? अब यो कुरा सुन्दा त अब नराम्रो लाग्छ, अब हामीले कुदाउँछ गाडी हो, किनभने हामी त जहाँ पनि पस्छ हामीलाई पुरै चेक गरेर मात्रै इन गरिदिन्छ, हो चेक नगरी हामीलाई पस्नु दिँदैन, अलिकति बिमार बिमार छ भने हामीलाई साइड गरिदिइहाल्छ, उयो गर्दैन हो पस्नु दिँदैन, अब नराम्रो लाग्छ अब सुनेर त, अब के भन्नु, अब मान्छेहरूले अब कस्तो सोच्नुपर्ने, अब हामी त अब राम्रै भएर जान्छ घरमा नि, हामीलाई नराम्रो टाइपले हेर्छ मान्छेहरूले घरतिर पनि, सिलगढीबाट आयो यिनीहरू यस्तो गरेर आयो के गरेर आयो भन्छ, हो त्यति नै हो। आपको त नेपाली नेता होगा? आप अभी ये कहाँ से अनलोड करके आ रहे हैं? ये सिक्किम रम्फू है ना, बागेश्वर माझी टार, हाँ जी, वहाँ से खाली करके आए। ये कहाँ से लेके आते हैं आप? ये जलपाईगुड़ी रानी नगर से लेके, रानी नगर से। हाँ। और जो आप लोग का ये जो डिपार्टमेंट है, हाँ। आप लोग को जो हेल्थ को एक मैंने सुरक्षित रखने के लिए कैसे मैंने व्यवस्थित किया हुआ है आप लोग को? एक हम लोग को हेल्थ सुरक्षित रखने के लिए हम लोग को बोला है कि आप लोग का मेरा और मेरा फैमिली का जो है ये सब का बोला इंश्योरेंस हुआ है, लेकिन वो कार्ड क्या है बोला वो कोरोना के लिए है, आप लोग का दिक्कत नहीं होगा, 5 लाख का क्या बोला है इंश्योरेंस किया है, लेकिन समस्या है कि हम लोग को कहीं भी जाते हैं तो सब आदमी समझता है कि मैंने भय से देखता है, गलत दृष्टि से देखता है, लेकिन हम लोग भी तो काम करते हैं, कोरोना में डॉक्टर हो चाहे जितना भी हो आदमी काम कर रहा है, सब पुलिस वाले हो सब तो काम कर रहे हैं, हम लोग भी काम कर रहे हैं, लेकिन उस समस्या से हम लोग को अलग दृष्टि से देखता है, कहीं भी जाने से बोलता है गलत ही दृष्टि से होता है, लेकिन हम भी तो काम करते हैं सबके लिए काम कर रहे हैं, अपना जान जोखिम में डाल के आम आदमी के लिए सुविधा के लिए काम करते हैं। आपको कितना डर लगता है अभी जो गाड़ी आने जाने में? डर तो सबको लगता है, डर तो हमेशा डर के ही जी रहे हैं, क्या करें, मजबूरी है, अरे हम लोग का एक्सप्लोसिव में हम लोग का देश सेवा में है तो करना पड़ रहा है। थैंक यू आपको।